सब्सक्राइब गर्नुहोस् धर्म दर्शनलाई। प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका ज्ञान विज्ञानका भिडियो पहिल्यै हेर्नलाई। र यहाँ भन्नुहुन्छ आमाले संसारमा एउटा त्यस्तो थियो हो जसले आमाले के गर्नुहुन्छ ममता, श्रीमतीले के गर्छ माया, कहिले सासूको बुवालो कहिले कसको बुवालो राधे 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 भाइ पालो त कहिले सासूको कहिले बुहारीको हो। त्यसो भएको हुनाले आमाले के गर्नुहुन्छ भोलि ममता, श्रीमतीले के गर्छ माया, अलिअलि कमाएर ल्याएर दियो भने मात्रै श्रीमतीले पनि यसो ल ल आइसु आइसु हजुर खाइसु भन्छ अरे, कमाएर ल्याएर दिन छोड्यो भने ल अब अँध्यारो हुन्छ अरे कि अनुभव घरकीले फर्किने हुन्छ। तर घरकी आमालाई हेर्नुहोस् त छोराछोरीले कमाए पनि नकमाए पनि नानी आइज खाइस् त अहिले है ठुले आइज है माइला आइज ल खा खा भनेर हात पस्किँदा सब्जी पस्किँदा भात भाती लगाइदियो ल खा ल खा किन छोराछोरीलाई खुवाए पछाडि आमाको मन तृप्त हुन्छ। त्यसैले एक दिन संसारले भन्नुहुन्छ एक दिन आमाले पकाएको खानु, आमाले पस्किँदाखेरि पकाउँदाखेरि स्वाद नहोला मिठो नहोला किन आजकल त बुहारीहरूलाई सजिलो छ के भन्दा केही चिज पकाउनु मन लाग्यो भने युट्युबमा खोज्दा भइगयो, अब आमाहरूलाई के खाँदै युट्युब भने राधे राधे भनिदिनुहुन्छ कसरी खोज्ने अहिले त पुरा धेरै चिज पकाउनु मन लाग्यो नेटमा ट्याक्क टाइप गर्ने अहिलेका बुहारीहरूले भेटिहाल्छ, अब ती आमाहरूलाई कुकर पनि छिस्स गर्दाखेरि गराएर पर भाग्नेलाई के थाहा, पहिले पहिलेका भाँडाकुँडाहरू जस्तो डर ढुङ ढुङ गर्ने हुन्थ्यो अहिले छास छास र छेसेस हेर्छ भाँडाकुँडा मर्दछ कुरो हेर न हेर भन्ने बेला भएको छ। त्यसैले यति भन्नुहुन्छ भोलि आमाले पस्केर दिएर भने स्वाद नहोला भलै के नहोला स्वाद नहोला तर त्यहाँ के हुन्छ त्याग हुन्छ प्रेम हुन्छ वात्सल्य हुन्छ बाबु खा भनेर सब्जीहरू पनि भात भाती लगाइदिनुहुन्छ त्यहाँ। अब श्रीमतीले पकाएको खाँदा चाहिँ के हुन्छ अरे भन्दा श्रीमती धान्छे लाग्छ, अब श्रीमती धान्छे लाग्दाखेरि के हुन्छ त भनेर भन्दा सब्जी पस्केर दिँदा भोजन पस्केर दिँदाखेरि अलिक एक्लै हुन्छ, सब्जी सकिन सकिन हात भने नि कराईमा ड्याङ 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 हान्छन् अरे क्या छेउछेउमा बुढालाई जान्छ गर्न त खाएको खाइ गरेर लोग्ने उता बजेर कि भाँडामा छ कि छ कि छैन बुझ्दैन अरे तर आमाले भाँडा बजाउँदैनन् अरे पस्केर दिएर राधे राधे भनिदिनुहुन्छ, आमाले पस्केर दिएर के गर्नुहुन्छ भाँडाकुँडा बजाउनु तर श्रीमतीले सब्जी नसकिन हाल्छ भने टुङ बनाउँछिन् अरे छेउछेउ किन भोलि बुढा मान्छे सब्जी धेर नखानुहोस् एउटा कुरो थाहा छ तपाईँहरूलाई लोग्ने मान्छेले किन सब्जी बढी नखानु भनेको याद छ अहिले भन्दिनँ यतापट्टिको पन्नाले खाली छ अनि कहाँ भन्नु यहाँ छोरा मान्छेहरू कता घरतिरै हुनुहुन्छ पाली गरेको राधे राधे भनिदिनु न हौ राधे छोरा मान्छेले सब्जी बढी नखानु किन हौ पछि हिँड्ने दिन भनिदिन्छु। त्यसैले यहाँ के भन्नुहुन्छ आमा दिदीबहिनीहरूले त्यो सङ्केत गर्छन् तर ती श्रीमतीले कसको लागि बोले श्रीमानको लागि आफ्ना सन्तानको लागि त उसले पनि राखिदिएन। त्यसैले मैले अघि सुरुमै भने नि कहिले सासूको पालो कहिले पाली बुहारीको त्यही भयो कहिले उनै सासू भन्छ कहिले उनै बुहारी भनिन्छ आमा भन्नु भएको। त्यसैले यहाँ भन्नुहुन्छ मेरी आमामा त्याग थियो साधना थियो संयमता थियो दासी भएर भने मेरो लागि आमाले सब्सक्राइब गर्नुहोस् धर्म दर्शनलाई। प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका ज्ञान विज्ञानका भिडियो पहिले हेर्नलाई।